सम्माननीय अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2077 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्छु। धन्यवाद। माननीय सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। माननीय सदस्यहरू, यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2077 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2077 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्तावमाथि सदनमा दफावार छलफल प्रारम्भ हुन्छ। यस विधेयकका सम्बन्धमा निर्धारित समयभित्र सुझावसहितको कुनै पनि सूचना पेश नभएको बेहोरा जानकारी गराउँछु। अब उक्त विधेयकको दफावार छलफलमा भाग लिन चाहनुहुने माननीय सदस्यहरूले आफ्नो नाम अध्यक्षको डाँससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिन प्रत्येक माननीय सदस्यलाई 3 मिनेटको समय निर्धारण गरेको छु। माननीय जितेन्द्र नारायण देव। सम्माननीय अध्यक्ष महोदय, मैले यो आर्थिक विधेयकको सन्दर्भमा अस्ति नै सैद्धान्तिक छलफलको क्रममा आफ्ना कुराहरू केही राखिसकेका छु र माननीय अर्थमन्त्रीजीको ध्यान आकर्षित गराइसकेको थिएँ। मैले आजको खास गरेर यो दफावार छलफलको क्रममा 5 वटा कुरामा यो कर दर निर्धारणसँग सम्बन्धित विषय हो। यो 5 वटा कुरामा ध्यान आकर्षण गर्न चाहन्छु र यी विषयहरूमा माननीय अर्थमन्त्रीजीको विचार म चाहिँ सुन्न चाहन्छु। पहिलो चाहिँ यो एउटा दफामा, यो आर्थिक विधेयक एउटा दफामा विद्युतीय गाडीको भन्सार महसुल वृद्धिको विषय छ। यो चाहिँ धेरै चर्चा भएको विषय पनि हो। यस बारेमा के थिङ्किङ चल्दैछ अहिले माननीय अर्थमन्त्रीजीको, केही रिथिङ्क भएको छ या यथावत छ भने एउटा विषय। दोस्रो भनेको यो अब कृषि क्षेत्रको लागि अत्यन्त आवश्यक रसायन मल खादमा 5% यसपालि जुन यो भन्सार महसुल दर बढाइएको अवस्था छ, यस बारेमा केही रिथिङ्किङ चलिरहेछ कि छैन भन्ने दोस्रो विषय। तेस्रो विषय भनेको कृषिसँग सम्बन्धित नै यो हाइब्रिड्सको बिउ बिजनको सन्दर्भमा पहिलाको जुन कस्टम्स ड्युटी थियो 10% को, त्यो यसपालि बढेर 15%मा गएको छ। कृषि क्षेत्रको लागि यो अलिकति उत्साहजनक कर दर निर्धारण भएन कि भन्ने मलाई लागेको हो। अब यस बारेमा माननीय अर्थमन्त्रीजीको धारणा के छ भने तेस्रो कुरा। चौथो कुरा भन्दाखेरि यो एउटा दफामा पूर्वाधार विकास करको सन्दर्भमा पेट्रोल र डिजेलमा प्रति लिटर 10 रुपियाँको दरले पूर्वाधार विकास कर भन्सार बिन्दुमा असुल गर्ने भन्ने कुरा परेको रहेछ। अब यो विषय नै नहुनुपर्ने विषय त होइन, विषय ठिक छ, तर करको दर अलिकति बढी भयो कि भन्ने मलाई लागेको हो। त्यस कारण चौथो विषय यो। र पाँचौँ विषय भनेको अलिकति संवेदनशील विषय, यो शीर्षक 104 बुँदा 02सँग सम्बन्धित छ। बच्चाहरूलाई खानाको रूपमा खुवाउन मिल्ने दुधको हकमा पैठारी भन्सार महसुल दर अन्यथा उल्लेख भएकोमा बाहेक मोल प्रतिशतमा 40। यो बेबी फुडको सन्दर्भ अलि संवेदनशील सन्दर्भ भएको हुनाले यसमा यो कर निर्धारणको सन्दर्भलाई अलिकति घटाउन सकिन्छ कि भन्ने माननीय अर्थमन्त्रीजीको ध्यान यो विषयमा मैले आकर्षित गराएँ। धन्यवाद। माननीय सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2077 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा माननीय सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई छलफलमा उठेका प्रश्नहरूको जवाब दिन समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, माननीय सदस्यज्यूलाई आर्थिक विधेयकमा सुझाव दिनुभएकोमा धन्यवाद।
विद्युतीय गाडी पेट्रोलियम गाडीको राम्रो विकल्पको रूपमा विकास गर्नुपर्छ, सरकारको मान्यता यही नै हो। खास गरी आयातित पेट्रोलियम, प्रदूषण लगायतको कुराहरूले गर्दाखेरि र हाम्रो जलवायु परिवर्तनसँगका हाम्रा प्रतिबद्धता समेतको कारणले क्रमशः हाम्रा सवारी साधनहरू विद्युतीय माध्यमबाटै चलाउनुपर्छ, यसमा कुनै दुई मत छैन। त्यो गरिरहँदा सरकारको प्राथमिकता चाहिँ विद्युतीय तर सार्वजनिक यातायातको साधन हो। खास गरी ठुला सहरमा केन्द्रित यातायातको साधन विद्युतीय भएर मात्रै हाम्रो समस्या समाधान हुँदैन। प्रदूषण त कम होला, तर त्यसले ट्राफिक कन्जेसन ल्याउने कुराहरू र त्यसले अलि ठुलै मात्रामा विदेशी मुद्रा खर्च गराउने कुराहरू पेट्रोलियमको खपतसँग जोडेर हेर्ने हो भने त्यसमा पनि त्यति बुद्धिमत्तापूर्ण निर्णय हुन सक्दैन। त्यसो भएको हुनाले सार्वजनिक यातायातका साधनहरूमा 1% भन्सार छ विद्युतीय गाडीमा, त्यो यथावतै छ। र विद्युतीय गाडी मात्रै होइन, विद्युतीय अरू उपकरणहरू पनि प्रयोगमा ल्याउनुपर्छ र विद्युतको खपत बढाउनुपर्छ भनेर धेरै कार्यक्रमहरू, विद्युतको खपत बढाउने कार्यक्रमहरू ल्याइरहँदाखेरि सरकारले खास गरी भान्सामा प्रयोग गर्ने विद्युतीय उपकरणहरूदेखि लिएर त्यसपछि अरू पनि प्रकारका सेवाहरूमा, उत्पादनमा विद्युतीय प्रयोग गर्ने कुरा हो। त्यो गरिरहँदाखेरि अलिकति विद्युत आफै पनि सर्वसुलभ हुनुपर्छ भनेर सरकारले दरहरू, विद्युतका महसुलहरू पनि समायोजन गरिसकेको अवस्था हो। त्यसो भएको हुनाले सार्वजनिक यातायातको साधनको हकमा यो महसुल नबढाइएको र निजी सवारी साधनको हकमा अहिले तत्काललाई सरकारले यो चाहिँ परिवर्तन गर्नुपर्ने आवश्यकता देखेको छैन। मान्य सदस्यज्यूलाई मैले यो अनुरोध गर्न चाहेँ। कृषिमा रासायनिक मलको भन्सार बढेको छैन मान्य सदस्यज्यू, सामान्य अध्यक्षज्यू मार्फत म यो फेरि स्पष्ट गर्न चाहन्छु। औद्योगिक प्रयोजनको लागि उद्योगहरूले रसायनको रूपमा प्रयोग गर्ने त्यो किसिमको केमिकलहरू जो रासायनिक मलको रूपमा पनि आउन सक्छ, त्यस्ता वस्तुहरूको मात्रै भन्सार महसुल बढाइएको हो। कृषकले कृषिमा प्रयोग गर्ने रासायनिक मलहरूमा कुनै पनि भन्सार महसुल वृद्धि भएको छैन। कृषिका अरू करहरू दुई प्रकारले लगाएको छ। एउटा नेपालको कृषिको संरक्षण गर्नलाई, कृषि क्षेत्र हाम्रो कस्तो छ भने छिमेकी मुलुकसँग खुला सिमाना छ, प्रतिस्पर्धा गर्नुपर्छ र त्यो प्रतिस्पर्धा गरिरहँदा कतिपय वस्तुहरूमा हामी आत्मनिर्भर भनिरहने कुरा गर्दाखेरि ती वस्तुहरूको आत्मनिर्भरताले कतिपय अवस्थामा संरक्षण पनि माग्छ र हामीले दिने अनुदान चाहिँ छिमेकी मुलुकका अनुदानभन्दा कतिपय अवस्थामा त्यति त्यो लेभलमा छैनन् पनि। हामी क्रमशः बढाउँदैछौँ, तर पनि हाम्रा अनुदानहरू अझै त्यो प्रतिस्पर्धी तहमा पुगि नसकेको अवस्थामा हामीले भन्सारका दरहरूबाट पनि हाम्रो कृषि क्षेत्रलाई संरक्षण गर्नुपर्ने हुन्छ। कतिपय कृषिजन्य वस्तुहरूको भन्सारको दर समायोजन गर्दाखेरि यो पाटोलाई पनि हेरिएको छ। पूर्वाधार विकास करको सन्दर्भमा यो भन्सारै बिन्दुमा वसुल्ने सन्दर्भमा पहिले 5 रुपियाँ थियो, त्यसलाई 10 रुपियाँ बनाइएको र खास गरी अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियमको मूल्य घटेको छ। अहिले त क्रमशः बढ्न पनि थालेको छ, तर घटेको अवस्थामा र नेपालले ल्याएको पेट्रोलियम पदार्थ जुन भारतबाट हामीले आयात गर्छौँ, नेपाल र भारतको बिचमा खास गरी पेट्रोल र डिजेलको मूल्य अन्तर 20 रुपियाँभन्दा बढी भयो प्रति लिटर। त्यसले गर्दा सीमावर्ती क्षेत्रमा हामीले आयात गरेको पेट्रोलियम चाहिँ हामीले उपभोग गर्न नपाउने स्थिति पनि सिर्जना भयो र त्यसो हुनाले अब हामीले यो अन्तर्राष्ट्रिय मूल्य पनि स्थिर र प्राय घटेको अवस्था र सरकारलाई राजस्व पनि चाहिने र सीमावर्ती क्षेत्रको मूल्य फरक नेपालमा भारतमा भन्दा 20 रुपियाँदेखि 25 रुपियाँसम्म सस्तो भएको अवस्थामा यो पूर्वाधार कर लगाइएको हो। यसलाई मैले भनेको पनि थिएँ कि आयल निगमको वित्तीय अवस्था र तत्कालीन मूल्य वृद्धिको अवस्थालाई ध्यानमा राखेर यसले प्रतिकूल असर नपर्ने तर राजस्वमा योगदान दिने गरी नै यो गरिएको। बाँकी केही करहरू यो चाहिँ समायोजन गर्न सकिन्छ कि हेर्न सकिन्छ कि भन्ने कुराहरू मान्य सदस्यज्यूले भन्नुभएको छ। संसदबाट प्राप्त सुझावहरूलाई सरकारले आगामी दिनहरूमा कर सम्बन्धी, भन्सार सम्बन्धी नीतिहरू बनाउँदा दरहरूलाई पुनरावलोकन गर्नुपर्दा ध्यानमा राख्ने नै छ भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
माननीय सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2077 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्तावमाथिको छलफल यही समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म विधेयकको दफा 2 देखि 38 सम्म र सोसँग सम्बन्धित अनुसूची 1 देखि 4 सम्म प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2077 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका माननीय सदस्यको बहुमत भएकोले विधेयकको दफा 2 देखि 38 सम्म र सोसँग सम्बन्धित अनुसूची 1 देखि 4 सम्म बहुमतले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2077 को अङ्ग बनेको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना: नेपाल सरकारको आर्थिक वर्ष 2077-78 को अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्नको निमित्त राजस्व सङ्कलन गर्ने, कर घटाउने, बढाउने, छुट दिने तथा राजस्व प्रशासन सम्बन्धी प्रचलित कानुनलाई संशोधन गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ: 1. यस ऐनको नाम आर्थिक ऐन 2077 रहेको छ। 2. यो ऐनको दफा 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 33, 34 र 36 तुरुन्त प्रारम्भ हुनेछन् र अन्य दफाहरू सम्वत 2077 साल साउन 1 गतेदेखि प्रारम्भ हुनेछन्। माननीय सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2077 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले विधेयकको प्रस्तावना र नाम बहुमतले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2077 को अङ्ग बनेको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई राष्ट्रिय सभा नियमावली 2075 को नियम 132 को उपनियम 7 बमोजिम आर्थिक विधेयक 2077 लाई मूल रूपमै सुझाव बिना पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2077 लाई मूल रूपमै सुझाव बिना पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाइयोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्छु। धन्यवाद। माननीय सदस्यहरू, अब यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। आर्थिक विधेयक 2077 लाई मूल रूपमै सुझाव बिना पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाइयोस् भन्ने प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले आर्थिक विधेयक 2077 लाई मूल रूपमै सुझाव बिना पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाइयोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।